तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट। दिन दिनै ओइलो पढ्यो गणतन्त्रको नारा दिन दिनै ओइलो पढ्यो गणतन्त्रको नारा गणतन्त्रको 9 बर कमाई खने सारा गणतन्त्रको 9 बर कमाई खने सारा। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डमर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। अहिले सुन्नाकी लेखा देखा कसैलाई फुर्सद नाइलै हुन सक्को फुर्सद नभया अवस्थामा तमले युट्युबका माध्यमबाटै ढोकाभिटलाई सुन्न सक्देऊ। आज महिनाको 26 सोमबार हो देखा 26 सोमबार एकैजना सर्जकका गीत रचना मात्रै वाचन हुनान् यो कुराले तमलाई थाहै छ। तबै आज डेउडा सर्जक वसन्तराज जोशी प्रकाशजीका केही उत्कृष्ट गीती रचना लेबर आएर्यौँ। मान्छेका जीवन भोगाइका तिता मिठा अनुभव र समाजको वास्तविक यथार्थलाई विषयवस्तु बनाइबर उनले शब्दको माला उन्ने प्रयास गरिरहेछ। आजकी बसाइमा उनरा रचना मात्रै वाचन हुनेन्। आजको कार्यक्रमलाई तमलाई मन पढ्यो भन्ने विश्वास मैले लिइराख्यौँ। उनरा बारेमा थप केही कुरा मैले तमलाई बताउनौ। उनीहरू जन्म विक्रम सम्वत 2039 साल चैत महिनाको 27 गते बाबा पण्डित गणेश दत्त जोशी र इज्या सरस्वती देवी जोशीका कोखबटे डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 6 सिमल खेतमा भया हो। बाल्यकाल उनीहरू जन्मभूमिमै बित्यो भने पढाइ लेखाइ उनले कक्षा 1 बटे कक्षा 10 सम्म 80 ग्राम मावि रूपाल र कक्षा 11-12 सिद्धनाथ बहुमुखी क्याम्पस महेन्द्रनगरमा गर्यो। साहित्यमा उन नेपाली र डोटेली दुवै भाषामा कलम चलाउनान्। डोटेली भाषा साहित्यका सौकार भया हुनाले विभिन्न रेडियो कार्यक्रममा उनरा रचना वाचन भइरहनान्। विक्रम सम्वत 2063 साल फागुन 7 गतेका दिन उनीहरू खुट्टेसु भया हो। अहिले उनरा इज्या बाबा भाइ बुहारी भतिजा एक चेलो एक चेली आफूले आफ्नी पुतारी सहित 9 जनाको म परिवार छ। हाल परशुराम नगरपालिकाको परिगाउँ र सिमल खेतमा दोघरीका रूपमा संयुक्त परिवारमा सँगै बस्छन्। साहित्य सिर्जनासितै खेती किर्सानी र पुर्ख्यौली कामलै उन गद्दान। डडेलधुरा जिल्लाको धार्मिक र पर्यटकीय धाम परशुराम धामका खास पढ्नालय हुने हन्। आज उनीहरा भौती मिठा रचना छन्, समाज उपयोगी रचना छन्, समाजमा किन सन्देश फैलाउने खालका रचना छन् देखा मन छुने रचना भया हुनाले कार्यक्रम सकिन्जासम्म रेडियो सुनी साथ दिया भन्न चाहनौ। उनीहरा रचना वाचन गद्दाए पहिले ढोकाभिटका दारू गाड्डौँ भौती मिठो व्यापारिक सन्देश बठे। है दझा खुदो खा खुदो दखा खुदो खा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदो खा खुदो। छाड्ला दा तोले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो जान।
लौ तसुबे सुनपुई मेर भणी कुरडे घरै मौकी लेखा चाहिने टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने रे बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848 59 16 15। श्रोतासँगी भौती मिठा व्यापारिक सन्देश बठे ढोका भिटका दारुगाडे आज महिनाको 6 बारको सोमबार रे एकैजना सर्जकका गीती रचना वाचन गद्य बसायो। तब आज रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर भई हाल परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बस्या डेउडा सर्जक बसन्त राज जोशी प्रकाशजीका केही उत्कृष्ट गीती रचना लेबर आइर्यौँ। ब्यालु नगरीबाट उनारा रचना वाचन गद्दातिर लाग्जनौ। सबै पहिले मेरा हातमा काच्ची खिचडी शीर्षकको रचना छ लौ सुनपै उनीहरू रचना। नाना गाउँका ठुला मुखिया कारखानाका काडी रैतीको पसिना बेचे जोइकी किन्ना साडे भाइ झुटा भतिजा झुटा मुखिया कि मौ झुटा झुटीले झुटी थाई भन्यो साँचे के हो छोटा झुटा कि सुकुली सवा रैती राख्यो पञ्च पञ्चको पसिना रहेछ राजनीतिको मञ्च
मञ्चमा मञ्चन हुन्छ नेताको नाटक, गरिबीको गैलो जडो जनताका फाटक। पद पैसा कुर्चीका निउति जे पढ्यालै सौला, पद पाया पिरता लाउला सँगै सती झौला। बात मिठो वचन मिठो अर्थ फेरो फेरो, बल्ल कि पढ्यालो लाउला दिन्या भया सेरो। हल बल्ल सौसिया हली कोहिरा कोमोती, हिराले हलभाणी तोड्यो अधाई गडो जोते। केही दिन कालुका भाग केही दिन केशका, काला काण्डी कर्तुतका सुकोली भेषका। देशकी ढुकुटी बेचे वर्षका 2 चुनाउ, आफै खानाउ आफै लाउनाउ आफै मन्त्री हुनाउ। नौनी खाई नौरता बस्या नेता जीवका धन्दा, छाई हाले भतेला भरी घी त ताउन्या जनता। जनता भया बुढा बल्ल नेता भया तुर्का, व्यक्ति भया मालो माल देश पडिग्यो स्वर्का। गरी बिभ्यो मेरा देश मागी खाने भाँडो, सङ्घीय सरकाट गाईको बेन्द्रा लाइको घाँडो। उसाई हाम भोट दिन्या उसाई नेता हुन्या, पर भाते पिरता जोडे सन्ज्या बेला रोन्या। देशबी गाड्यो चाकरीमा हात जोडी झुक्द्याले, रात हो पहरा दिनु दोफरी भुक्द्याले। गुपचुप्प गायत्री मन्त्र बाणीचुणी मूल मन्त्र, नेपालमा नौलो अभ्यास सङ्घीय गणतन्त्र। राजतन्त्र रे प्रजातन्त्र गणलोकतन्त्र, उइताउ लिकी उइखी चढी धेकेइन अन्तर। बङ्गला बनाउने बजेट चौपातामा ठिक्क, जहिले गर्यो जथाभावी पुरस्कार झिक्क। दाल छनै चामल छनै कसरी बिगडी, आगो हो कि पानी दोषी भैकाची खिचडी, आगो हो कि पानी दोषी भैकाची खिचडी। काच्ची खिचडी शीर्षकको भौती मिठो रचना पाछा तेरी खान्या पापी मन कभै बुढे लैकी शीर्षकको खुबै मिठो रचनालाई मेरा हातमा छ। यो रचनालाई सुन। जन्मै बटी सँगसँगै तोइसित खाइ खेले, तेराई जडा पर्सो हाले तोइ गोडे तोइनेले। बालकाल बयली खेल्या तेराई सुच्या जति, फाल हाल्या फट्टाक हाल्या भेडा कति कति। गाड रे गोदन्ना लाए अल्का अल्का रुख, जोबन चढी उमर बढी आजे तेराई दुख। धन भणे सम्पत्ति भणे ऐश्वर्य मोज भणे, देश भणे परदेश भणे निक्नेको रोज भणे। सत्सङ्ग ज्ञानको बाटो असजी बोझ भणे, स्वादी रे सोनकी सिक्री छानछानी खोज भणे। खा भणे कुफत चिज ला भणे कुलत, जा भणे गट्टाका सँग संस्कार फुलत। ला भणे पीर्तिको पासो जालबोणी माया के, ऐसले अन्तिन गिन्ते धर्म रे दाया के। घर जोडे घरबार जोडे बेउरोपी आशाका, खेल खेलाइ नजित तिन्या कपटी पासाका। नपाउने मालकी सम्झाइ सुकाई सुर्ताले, नदुख्ने कपाल दुख्यो तोइ मनका फुर्काले। क्या राम्रो रसिलो जीवन तोइ मनले रुखाए, जिन्दगी रसको खानी नचाखे सुकाए। तेरा पाछा लागि आज गजार बुढाए, ईर्ष्या रूपी अर्ती पढाई कलेजा चोणाए। यही मेरा तनमा बसी ऐसले खाइहाले, उमरमा अन्धो बनाई बुढेसकाल लाइहाले। दाँतखु सिग्या कानफु टिग्या नजर झिमझिमी, नसक्द्या यही मेरा तन्का तोइ मनकी चिमचिमी।
फलानु बुढियो भणे दुने याकी हुइछ 5 के 15 होइ गई पापे मन के उइछ तु भन्छै पृथ्वीबोट रोपौँ कल्ली फुल गाँसले तेरा जसो मैले अर्या दुनियाँ हाँसले तुखो जन्छै बास्मी सेरे मसित दाँत छैन दुनियाँ तनको साँच्चै सम्झाउने बात छैन हजार लहर समाई तू उडेको उडे तै तेरे लहरका खेल मेरे घुग्गी घुणे किरमुल लाकी केसो नन्छै हात्तीका सवार तन भयो बिकुच्ची तालो मन पापी लभार जैदिन टुटलो तालो निझरको होइरलै मबठे छुटकारा भया पोइकेला सोइरलै मन भयो मर्जीको मालिक तन्गे दाको खेलो अनौठो तनमनको ताल जिन्दगीको मेलो नैम नको आयु हुन्या नैमन बुढिन्या तनबुढिया बिन्ती लाया नै बिन्ती सुन्दिन्या तनबुढिया बिन्ती लाया नै बिन्ती सुन्दिन्या मान्छे बुढियालाई मन कभै नाइ बुढिनु भन्नान साँच्ची हो देखिया मान्छेलाई सही र गलत बाटामा हिटाउनेलाई मन हो कसैलाई के चोरी गद्दातिर लगाइदिन्छ कसैलाई ठग धन्दातिर लगाइदिन्छ कसैलाई पढाइ लेखाइमा गइटिदिने कसैलाई राजनीतितिर मान्छे बाँच्न्यासम्म मनले बडा तनाव दिन्छ देखिया मान्छेलाई कभै सन्तुष्ट गराइ नसक्दे जबले मान्छे असन्तुष्टै हुने यो सबै मनैकी कला हो भन्नु पर्छ कियाकि मान्छेलाई निका काममा गट्टा काममा कभै कथै धकेल्या यो मनकीलाई बलाइ छ भन्नु पर्छ तेरी खान्या पापी मन कभै बुढे लैकी शीर्षकको खुबै मिठो रचना पासा बानी शीर्षकको भौती मिठो रचनालाई मेरा हातमा छ यो रचनालाई सुन बोल्य बानी हास्य बानी उठ्या बस्या बानी खाने बानी पिने बानी बानी की कहानी धेग्दे बानी तग्दे बानी हाउभाउ शीत बानी निकी बानी गट्टी बानी मान्छ मैछ खानी कोही बोल्दा मसिनो बोली कोही रुखो वचन कोही प्रकृतिले कोही बा निले बोल्लिने जो छन् कोही बोल्दा खोकेर पन कोही बोल्दा हाँसेर कोही बोल्दा रिसिया जन कोही पेर्ता गाँसेर कसैको लजाउने बानी कसैको डराउने कोही त हुँदा बोल्दा बोल्दै भावमा हराउने कोही बोल्दा जोडेर थेगा मतलब चाहिने जो हो बानीका हजार विधा जानी सक्दिएको हो कसैको हात घोल्ले बानी कोही कण्युने मुन्टो कोही मु साध्य बुलबुलीमा कोही हल्काउने चोल्ठो कोही नङ्ग दाँतले ठुङ्द्या कोही जी बडो गाड्या काहीँ थोल लडभड अरे ठोला आँखा ताड्या कोहीको रडे अद्य बेला मुख लाउन मुट्के कोही आँखा निमुद्य खुबै कोही बजाउने चोटके कोही छान धपाउने बानी कोही खुच्चा कान धन्य हो बानीकी बलाई तेरा ठुस्का ठान कोही बा टामी हिट्या बेला एक्लोई बोल्य बानी कोही हात लत्ताली पुच्छ्या कोही मु साध्या चानी कोही हल्काउने बुढी आउलो कोही उठाउने खुट्टो एक थोक अरेको अरे यो कसै नाइ छुट्टो कोही बानी मायालुपन कोही बानी जिद्ध्यारो कोही बानी लक्षणहीन कोही भौतै सिद्ध्यारो निकी बानी गट्टी बानी बानी बानीकी बानी कोही बानी मात्रै बानी कोही जीव धनकी हानि नित्य कर्म पछाड्नु हो धर्म संस्कार रके बानी हो आफै थाई राख्दो चाहिग्या अनुसार रके बानी हो आफै थाई राख्दो चाहिग्या अनुसार रके बानी शीर्षकको खुबै मिठो रचना पासा बैतडी मेलौली नगरपालिका 2 कुचगाडका
72 वर्षका वृद्ध आमा रत्ना भाटका डाकामी रहेको यो भौती मिठो धुम्मारी सुन तैपछा थोक्काइ बेर स्याबी स्यालै गर्ला साङ्गी भुत्याल कै पर पहोली जाँत माता कै पर पहोली जाँत सौना पन्यौ कि साङ्गी भुत्याल काटिक पन्यौ खरी जाँत माता काटिक पन्यौ खरी जाँत कोलो ग्या होलो पूजाली पन्ना कोलो ग्या होलो भणारको धनी माता कोलो ग्या होलो भणारको धनी ओ जो पूजारो पूजाली पन्ना भाट भणारको धनी माता भाट भणारको धनी कोलो ग्या होलो खामको मुख्या कोलो ग्या होलो धामी माता कोलो ग्या होलो धामी नाइ गरे होलो खामको मुख्या पुनिलो होलो धामी माता पुनिलो होलो धामी जाउँ गडा जाँत जाउँ माली गडा साउँ जाउँ गडा जाँत जाउँ माली गडा साउँ भगवती माताको चैतलो गौन्या जोलै पुत पाउँ माता जोलै पुत पाउँ है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर सुयाबठी साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन
हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने, गोजिन रुपियाँ कम भया झिक्क सकिने, बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइछ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 98 63 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन्। तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन। बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी। आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी। किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती। नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान्। एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 98 48 59 16 15। श्रोतासँगै यथोक्काइ बेरकी स्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99 थोप्लो 2 मेगा हर्जको प्रस्तुति टोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज महिनाको 26 को सोमबार रे एकैजना सर्जकका गीती रचना वाचन गद्य बसाई भया हुनाले रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर भई हाल परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बस्या डेउडा सर्जक वसन्तराज जोशी प्रकाशजीका के उत्कृष्ट गीती रचना वाचन गद्दारे उनीहरा बाँकी रचना वाचन गद्दातिर लाग्छनौ। डोट्याली कठपुराणका आइना उखान टुक्कारे थेगा शीर्षकको बहुत मिठो रचनालाई मेरा हातमा छ। यो रचनालाई सुन। जेठकी दोफरी ठुले पोषकी रात ठुले डोटीकी सभ्यता ठुले सभाकी बाट ठुले। जसरी अलौणो साग स्वाद हुन्छ बिकाम शब्दमा उखान नभ्या भाषाको के काम। हामरी डोट्याली भाषा आइना कति कति 2-4 शब्द टुटा फुटा लेख्दौ जान्या जति। धनु न्याथाई मन्हु नैन मन्हु न्याथाई धन्नाई भनेले भणाई लाग्दे नपा द्याकी गन्नाई। शत्रु जान्नाई भाइसम जनु बागसम जिनाई बिल्लो हुनै छाँचो एकै सरको हुने बोट चिल्लो। ज्याकी न्युती धोती लायो उत रैग्यो बाहिर चल्तो भन्छ म आई गया अल्छे भन्छ ताइर। बर्या त आउँछे कि जान्छे ढोल्लो ओला ओल खोट्टाका लोपकी बुढे डुबे मरे झोल। साधुकी बाणी न फुटे चोरै ठुली सोर कसरी घरि न भइछै बासी रोटा चोर। हात्या पेट जिराई फाँक सुदोइ मान्ने ह्याक कमाइ छ कौडी है कम घुर्के लाउने ढ्याक। जैकी आथी हली भाँडे उइकी रोपाई जेठ हातमा कन्ज्यौडी समाई चेलो रह्यो पेट। लाली दाइकी कमाई ठुले मुट्या लको माटे मूल्या बाठो पूर्ण घाँडो
खाक निका साटे। विद्या खोज्ज काशी जानु गोर्खा जानु न्याके, खुट्टा भ्या चप्पल कते पस्ता मान्नु क्याके। उड्मो रनु विश्वाई खेते देशन सारा भेष, बगडा मद्दैन भोको लोपा रिका देश। जैका बुवा बैसुन लाग्यो उति मोली खोज, जैका घर लैनो भैँसी काजबार हुना रोज। उन दिन गया हामीलाई छाडे जनदिन खान्थ्या बाडी, नलाग्दो कौवाका पाछा कानमु साध्द छाडे। तमले दिया आज मदै उबात गया पाछा, मार्या माछा गाड बगाई फिर्क्याई माद्दो माछा। बुढेसो कालका चेला पुषा मैना केला, बेला बटी बन झाले कहाँ झाले अबेला। पक्का चेला धक्का क्याकी पुत्प रायो न्याकी, पारो लुकाई छाँचै जानु तसो अद्दो क्याके। सात मित लभा रका चोरका धितकती, न निल्लो थुक्याको थोक धर्मका रीत कति। हुलहा लमा जिउजो गाउनु अनि कालमा बिउ हो, कुरेणीका सातघर बाजा यो हो लको न्यु हो। आउनी न कसैलाई मती खती हुने बेला, खाइन पाएकी चटकी मिल्ले गट्टो पड्या फेला। लाटो लाटो मरम काटो हाँस्याले रुनै थियो, गई थिब चोरका उन्ज्या एकली हुनै थियो। खसी खायो बेली श्वास ब्यान्न ल हुल्याउडो, 12 वर्ष रामायण पढे सीताजी भुल्याउडो। कुकुरका पुछडी थेलवा आजबाङ्गो, एकमा नको पारी तर दुईमा नको नाङ्गो। मन मारी मगज क्याद्दो मानमा र्याको साइनो, मुखजी बढे ताला साँचो पेट बगसको आइनो। कोथली सुकमाणी क्याद्दो दुख भया घोडीका, म मुणो सम्झेर क्यारौँ बन्चरी गोडीका। नाउहल दानी सिपाही खानकी तम्लै भया थ्याकी, बस्या ब्यालो मुस्रा कोसा ढेलो मान्नु क्याके। मदेश गोई खानु भन्थ्या पहाड जोई खानु, गाई माता घर घर दोनु भैँसी हो रोई खानु। पानी खानु मूल भरे बात सुन्नी बुढाकी, चेली हो कुलकी ल्याउनु ताप लिनु मुणाके। 2-4 टुक्का मैले लेख्या तम्रा भाग बाँकी, ठेक टुपो नमिली ठौर सम्झी दिया हाँके। ठेक टुपो नमिली ठौर सम्झी दिया हाँके। हमारा गाउँघरमा पहिलेबटे प्रयोगमा आएका यिन शब्द हुन्थे क्या। यिन शब्दलाई एकै रचनाभित्र मालाउन्ने प्रयास गर्यो बसन्तजीले। बहुत जसा हमारा आइन उखान टुक्का जतिलै छन् बुढा साना मान्छेले भन्नान् तनलाई यथार्थमा बुझ्यो भने सही छन् भन्नाले फरक नाइ पड्डो। क्याकि आगो ताप्पु मुणाको कुरा सुन्नु बुढाको भन्नान्थे क्या। कुरडे बुढाकी भौती सान्दर्भिक हुन्छ क्याकि उनले नयाँ पिँढीलाई गट्टाबाट कभै नाइलौना उनीहरा जीवन भोगाएका जतिले अनुभव हुनान् उनले निकाबाट हिट निकु गर धर्म संस्कृति परम्परा रीतिरिवाज यिनलाई बचाउन कि न्युति लागि पड भनेर जसरी हामीलाई बुढा साना मान्छेले भन्नान् वास्तवमा उनले भनेकी कुरालाई हामीले मनमा गुन्यो भने हामीलाई बहुतै फाइदा पुग्दै थियो। क्याकि भोलका पिँढीसम्म फाइदा पुग्दै कुरडी बुढा साना मान्छेले गद्दान। डोट्याली कठ पुराणका आइना उखान टुक्कारे थेगा शीर्षकको बहुतै मिठो रचना पाछा क्यारौं सुर्ता माणी शीर्षकको छाड्डी बारको खुबै मिठो रचनालाई मेरा हातमा छ। यो रचनालाई वाचन गराल्लौ। उठ बुहारी उज्यालो होइग्यो सिन्टोली बोली गए जुन्डु बिगई तारा दिँदै मण्डल खोली गए। उच्ची डाँडी झलपडी गई खोली उजेली गई दर कुन्टो कुरमुरे भयो तक्या मुजेली है।
पूर्व दिशा लाल पड़ी गई, अनारी झुन्नी गई, जाम लेकी जमाई टोटी, मुदड़ी ठुन्नी गई। उड़ी गई परेवा जोड़ी, कुकुडी बासी गई, पछौन पहाड जाने, मौवाल हाँसी गई। रातै उठी पर भातै, लाइटीको साइतको, देउकुल्या उचाइन सारे, घर रे माइतको। 20 माना धुलाकी बोजी, 30 माना चामल, ओड्यारे पिछाउने बादी, बाटाको सामल। लाला बाला मौक पेला, पडौसीकासँग, 6 महिना छबेली खेले, ढब्ब दल्ने रङ्ग। गुन्टी बादी पट्क निमा, डाँगा डोइला हेरे, दाइन भए बैजनाथ, फर्की आउला फेरे। फर्की हेर बिन्नरी भैँसी, घाँडो बजा गौरी, पछा पछा बुढा बज्या, हात बेतै लौरे। आज बासो मुसेटी थला, भोल बासो काँछ, हृदयमा बसी गयो, पहाडको राजा। बेल बुढ्या मौवाली बासो, जाइथाइ पडी रात, अघि ठिमा आगो ज्योति, मिठी मिठी बात। ढुङ्गा धोई भात पस्की खानु, कोइराल भुटी साग, प्रकृतिका कोख बसी, पेर्ती लाउनु लाख। तितौडे आलुको साग, निखा रिकी छाँच, 4 भाइलो 1 थाल खानु, अब उसो काँछ। उही फर्की सम्झना आउनु, 3 महिना आयाले, उहीकु रडी लेख्या तबै, सबैके मायाले। उही निको सिरसिरे हावा, उही पिपलु छाया, उही लाग्दो जमाना निको, उही पुरानो माया। उही छुटी उराठ लाग्यो, हिया हर कनाई, आई ऐल 4 लाख विद्या, रति फरक नाई। च्याचेली 18 पढे, डिभिजन पास भया, विकृति 72 भया, नैतिक तानास भया। आजी फर्की आशा लोके, उइज मना लाडी, बगत दैवका हात, क्यारौं सुर्ता माणी, बगत दैवका हात, क्यारौं सुर्ता माणी। क्यारौं सुर्ता माणी शीर्षकको यो छाड्डी 12 को रचनासितै आजकी लेखा मूल्य तम्बठे छुट्टीबर झनै बेला भइयो। इज्यासम्म कार्यक्रम ढोकाभेट सुने साथ दिया तैकी नुति तम सबै संगीलाई ढोकाभेट गीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी सर्जक विशेष ढोकाभेटकी लेखा खुबै मिठा मन छुने रचना लेखी पठाइदियो। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर भई हाल परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बस्या डेउडा सर्जक बसन्त राज जोशी प्रकाश जिल्लाले भौती भौती धन्यवाद दिए। कार्यक्रम ढोकाभेटलाई सम्झिदियो। भट्ट ब्रदर्स एन्ड स्टेसनरीले नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र स्वर्णया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौरी उद्योग दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखकले भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले भौती भौती धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसेर खुरदुर गरिदियो। पल्ला खण्डका मित्र डम्बर बाबु बोहरा रे केशव भट्ट बजेलाले भौती भौती धन्यवाद दिइबर जानजानी 12 गायक भुवन दाहाल रे पवित्रा भण्डारीले गाएको भौती मिठो डेउडा गीत यी कपडा धुल्ली कि तमारा माझमा छाडेबर आजकी लेखा मणे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणे निकिर खाया निकिर सिया निका सुइना होइजोन लौपै नमस्कार। कपड़ा धोली की बोला मैना बोला तू मेरी होली की कपड़ा धोली की आइजा मेरी कोला तू मेरी होली की कैको हुई बिरानो
कि भैँसी घाँडो रोल तु मेरी होली कि होली क्या मस्काउँदै लाग्दो यी कपडा धोले कि नबसेका खोला तु मेरी होली कि होली क्या मस्काउँदै लाग्दो यी कपडा धोली कि नबस्याका खोल तु मेरी होली कि होली क्या मस्काउँदै लाग्दो यी कपडा धोले कि नबसेका खोला तु मेरी होली कि ठन्डो लाग्यो ते कुनाको यी कपडा धोली कि सरौटो गाडीको तु मेरी होली कि ठन्डो लाग्यो ते कुन्याको यी कपडा धोले कि सरौटो गाडीको तु मेरी होली कि आज भोलि चौकीदारको छ यी कपडा धोली कि साइका फुल भाडीको तु मेरी होली कि आज भोलि चौकीदारको छ यी कपडा धोले कि साइका फुल बाडेको तु मेरी होली कि आज भोलि चौकीदारको छ यी कपडा धोली कि साइका फुल भाडीको तु मेरी होली कि सिमल्या स्याउ अलिमुडा आलु यी कपडा धोले कि रानी के तकेला तु मेरी होली कि सिमला साउ अलमुडा आलु यी कपडा धोली कि रानी के तकेला तु मेरी होली कि कोही छैन बाडीको ग्वालो यी कपडा धोले कि वचन गरे सेला तु मेरी होली कि कोही छैन बाडीको ग्वालो यी कपडा धोली कि वचन गरे सेला तु मेरी होली कि कोही